Welcome back to Sync Study SEE Class 10 Examination Science विषयको रिभिजन सिरिजमा छौँ। यो रिभिजन सिरिजमा मोडल क्वेसन सेटको सल्युसन गर्नेछौँ। अहिले हामी मोडल क्वेसन सेट नम्बर 4 मा रहनेछौँ। यो भिडियोमा ग्रुप बी बाट क्वेसन्सहरू डिस्कस गरिन्छ। क्वेसन आन्सर सल्युसन ग्रुप बी क्वेसन नम्बर 2 र क्वेसन नम्बर 2 ग्रुप बी मा यो चित्रबाट सोधिएको छ। यो चित्र है। अब क्वेसन नम्बर 2 कस्तो छ भने अन वाट प्रिन्सिपल डज दिस मसिन वर्क स्टेट द प्रिन्सिपल अल्सो। अनि अर्को चाहिँ के छ भने वाट रोल इज प्लेड बाई वाटर टु मल्टिप्लाई द फोर्स इन दिस डिभाइस। र यो क्वेसन सोधिएको छ। अब हामी आन्सर डिस्कस गर्नेछौँ। मसिन वर्क्स अन द प्रिन्सिपल अफ हाइड्रोलिक मसिन। हाइड्रोलिक प्रेस भएकोले इट वर्क्स अन द प्रिन्सिपल अफ हाइड्रोलिक मसिन। अनि हाइड्रोलिक मसिन चाहिँ केमा बेस भएको हुन्छ पास्कल्स लमा। पास्कल्स ल चाहिँ वेन प्रेसर इज अप्लाइड अन अ लिक्विड एन्क्लोज इन अ भेसल इट इज ट्रान्समिटेड इक्वल्ली इन अल द डिरेक्सन्स। यो चाहिँ पास्कल्स ल भयो होइन। तर हाइड्रोलिक मसिनको प्रिन्सिपल चाहिँ यसरी लेख्न सकिन्छ। प्रिन्सिपल अफ हाइड्रोलिक मसिन चाहिँ इट मल्टिप्लाइज स्मल फोर्स टु लार्जर फोर्स। फोर्स मल्टिप्लायर हो नि त हाइड्रोलिक मसिन्सहरू त होइन। सानो फोर्स हामीले इनपुट गर्छौँ, त्यो सानो फोर्सले लार्ज अमाउन्ट अफ फोर्स के गर्छ प्रड्युस गरेर काम गर्छ। लार्ज अमाउन्ट अफ वर्क इज डन। यसरी स्टेट गर्न सकिन्छ अ स्मल फोर्स अप्लाइड अन अ स्मलर पिस्टन इज ट्रान्समिटेड to produce large force on the bigger piston। र स्मलर स्टोनमा अप्लाई गरिएको सानो फोर्स चाहिँ ट्रान्समिट भएर क्यारी भएर के गर्छ उसले बिगर पिस्टनमा लार्ज फोर्स बनाउँछ भन्ने यो प्रिन्सिपल लेख्न सकिन्छ। अब नेक्स्ट इज वाट इज द रोल प्लेड बाई वाटर टु मल्टिप्लाई द फोर्स इन दिस डिभाइस। र वाटरले चाहिँ के रोल वाटर चाहिँ किन प्रयोग गरिएको पानी किन फ्लुइड किन प्रयोग गरिएको भनेर सोधिएको छ है। अब यो मसिन चाहिँ दिस मसिन वर्क्स बेस्ड अन लिक्विड प्रेसर। अब यो मसिनको चाहिँ के लिक्विड प्रेसरमा आधारित भएर यसले काम गर्छ है। सो वाटर ट्रान्समिट अथवा क्यारी प्रेसर फ्रम वान पोइन्ट टु अनदर पोइन्ट। र फ्लुइड अथवा वाटरको काम चाहिँ प्रेसर एउटा पोइन्टबाट अर्को पोइन्टमा के गर्ने हो क्यारी गर्ने हो अथवा ट्रान्समिट गर्ने हो ट्रान्सफर गर्ने हो। ओके सेम अमाउन्ट अफ प्रेसर इज ट्रान्समिटेड विच कजेस टु मल्टिप्लाई द फोर्स। प्रेसर चाहिँ सेम अमाउन्टको प्रेसर चारैतिर ट्रान्समिट गर्छ तर त्यसले चाहिँ के गर्छ अर्को एन्डमा चाहिँ फोर्स मल्टिप्लाई भएको हुन्छ। ओके सेम अमाउन्ट अफ प्रेसर इज ट्रान्समिटेड इक्वल्ली इन अल द डिरेक्सन्स। र फ्लुइड वाटर हुन चाहिँ एकदमै जरुरी छ किनभने दिस मसिन वर्क्स अन लिक्विड प्रेसर। ओके अब क्वेसन नम्बर 3 हामी जाउँ। सिप क्यान क्यारी मोर लोड देन एन एरोप्लेन अफ द सेम साइज वाइ। अब सिपले चाहिँ ओसन अथवा सीमा सेल गर्छ होइन। तर एरोप्लेन चाहिँ फ्लाइ गर्छ सेम साइजको हुन्छ दुईटा। र सिपले चाहिँ धेरै लोड क्यारी गर्छ एरोप्लेनले चाहिँ त्यस्तो लोड क्यारी गर्न सक्दैन भन्ने क्वेसन चाहिँ किन। अब डेन्सिटी अफ वाटर इज मोर देन डेन्सिटी अफ एयर। यो चाहिँ सबै डेन्सिटीको कुराले गर्दा हो अफ थ्रस्ट र डेन्सिटी होइन। सो वाटर गिभ्स ग्रेटर अफ थ्रस्ट अन द सिप देन एयर अन द एरोप्लेन अफ द सेम साइज। एयरले भन्दाखेरि वाटरले चाहिँ अफ थ्रस्ट धेरै दिन्छ सिपमा। Due to this, ship sails on water with more load than aeroplane flying in the air। अब सिप चाहिँ वाटरमा सेल गर्नुपर्ने भयो ऊ चाहिँ होइन। अब ऊ चाहिँ एकदमै बगेर जानुपर्ने भयो तर एरोप्लेन चाहिँ फ्लाइ गर्नुपर्छ। इट ह्याज टु लिफ्ट इट सेल्फ। उसले आफ्नो ओजन आफै उचाल्नु पनि पर्यो नि त एरोप्लेनले त होइन। त्यो भएर चाहिँ ओजन उसले कम्ती क्यारी गर्न सक्छ बिकज अफ डेन्सिटी अफ वाटर एन्ड एयर of thrust given by water and air। Okay, अब question number 4 explain briefly why there is an acute need of search for alternative sources of energy on the earth। acute need of alternative sources of energy चाहिँ हामीलाई acute need छ अहिले urgently need छ किन भनेको होइन। the world is going to face grave energy crisis in near future अकर्डिङ टु साइन्टिफिक डाटा अनि रिसर्च डाटा अनुसार चाहिँ के हुन्छ फोसिल फ्युल डिपोजिट जुन चाहिँ छ पेट्रोल डिजल क्यारोसिनहरू चाहिँ 2037 AD बाट यो सकेर जान्छ एक्जस्टेड हुन्छ
रित्तिन्छ है। सो अब त्यो पछाडि त ग्रेभ एनर्जी क्राइसिस भयो, किनभने हाम्रो त पेट्रोल डिजल केरोसिनमा हामी एकदमै डिपेन्ड भएर हामीले के गर्छौँ, आफ्नो सबै टेक्नोलोजीहरू यहाँ चलाउँछौँ, मेसिनरीहरू होइन। अब त्यस पछाडि चाहिँ ग्रेभ एनर्जी क्राइसिस हुन्छ र त्यसलाई चाहिँ त्यो अवस्था आउन नदिनका लागि अहिलेदेखि नै राइट फ्रम नाउ अर्जेन्टली नै के गर्नु पर्यो, अल्टरनेटिभ सोर्सेस अफ एनर्जी प्रयोग गरेर पेट्रोल डिजल केरोसिनहरू चाहिँ हामीले बचाएर राख्नु पर्यो, सञ्चित गर्न पर्यो, प्रिजर्भ गर्नु पर्यो, संरक्षण गर्न पर्यो होइन। ओके, जस्तै चाहिँ सोलर एनर्जी, बायोमास एनर्जी, हाइड्रो इलेक्ट्रिसिटी, विन्ड एनर्जी चाहिँ प्रयोगमा ल्याएर फसिल फ्युलको प्रयोगलाई चाहिँ हामीले कम गर्नु पर्यो अथवा प्रिजर्भ गर्नु पर्यो है। कन्जर्भेसन अफ फसिल फ्युल इज निडेड। ओके, संरक्षण गर्नु पर्यो र त्यो चाहिँ एउटा अर्जेन्ट निड भयो है। त्यो चाहिँ एउटा के भयो, एकदम अर्जेन्ट निड, एनर्जी क्राइसिस चाहिँ हाम्रो नियर फ्युचरमा आउँदैछ भन्ने कुरा हो। अब क्वेसन नम्बर 5, फार साइटेडनेस क्यान नट बी करेक्टेड बाई द युज अफ कन्केभ लेन्स, वाइ? जुन चाहिँ फार साइटेडनेस हुन्छ, हाइपरमेट्रोपिया, त्यो चाहिँ केसले यो कन्केभ लेन्स प्रयोग गरेर चाहिँ हामीले यसलाई चाहिँ रेमेडी यसको गर्न सक्दैनौँ भन्ने छ होइन। फार साइटेडनेस डिफेक्ट इज कज ड्यू टु इन्क्रिज इन द फोकल लेन्थ अफ आई लेन्स। आई लेन्सको जुन चाहिँ हाम्रो नेचुरल आई लेन्सको फोकल लेन्थ इन्क्रिज भयो भने चाहिँ हामीलाई फार साइटेडनेस भन्ने डिफेक्ट हुन्छ होइन। अब इन्क्रिज इन फोकल लेन्थले प्रब्लम भयो र यसको रेमेडी गर्नलाई त्यो फोकल लेन्थ त डिक्रिज गर्नुपर्ने हुन्छ, तर कन्केभ लेन्सले चाहिँ के गर्छ भने यसलाई चाहिँ यसले पनि अब फोकल लेन्थ इन्क्रिजै गर्ने भयो कन्केभ लेन्सले पनि होइन। कन्केभ लेन्सले चाहिँ फोकल लेन्थ इन्क्रिज गर्ने भएको हुनाले फार साइटेडनेस यसको के हुन सक्दैन, यसको करेक्सन हुन सक्दैन। र फार साइटेडनेसको रेमेडीको लागि चाहिँ, निवारणको लागि चाहिँ के गर्नु पर्यो भने कन्भेक्स लेन्स प्रयोग गर्नु पर्यो, किनभने कन्भेक्स लेन्सले चाहिँ के गर्छ, फोकल लेन्थ चाहिँ डिक्रिज गर्छ, घटाउँछ। अब प्रब्लम चाहिँ इन्क्रिज इन फोकल लेन्थले भयो भने यसको रेमेडीको लागि त डिक्रिज इन फोकल लेन्थ प्रयोग गर्नु पर्यो नि त। डिक्रिज इन फोकल लेन्थ केले गर्छ, कन्भेक्स लेन्सले गर्छ है। त्यो कारणले गर्दाखेरि कन्केभ लेन्स चाहिँ प्रयोग गर्न मिल्दैन भनेको है। ओके, क्वेसन नम्बर 6, द एटम्स अफ द एलिमेन्ट्स बिकम लार्जर एन्ड लार्जर वेन वी मुभ टुवर्ड्स लेफ्ट एन्ड बिलो अ ग्रुप, हाउ does it affect the chemical reactivity of the elements? अब क्वेसन चाहिँ यस्तो छ यो, हामी लेफ्टतिर गयौँ भने होइन, हामी लेफ्टतिर यसरी गयौँ भने एटमिक साइज लार्जर हुँदै जान्छ, यो चाहिँ राइट भयो, यो चाहिँ लेफ्ट भयो। अनि अर्को चाहिँ तलतिर जाँदाखेरि बिलो द ग्रुप जाँदाखेरि पनि एटमिक साइज चाहिँ ठुलो साइजको यसरी एटमिक साइज बढ्दै जान्छ यसरी होइन। बिलो द ग्रुपमा पनि एटमिक साइज ठुलो हुँदै जान्छ है। लेफ्टतिर आउँदा र तलतिर जाँदाखेरि, मुभिङ डाउन द ग्रुप जाँदाखेरि एटमिक साइज बढ्दै जान्छ र यसले चाहिँ रिएक्टिभिटीमा के असर गर्छ भन्ने क्वेसन हो के यो। अब इन केस अफ मेटल्स लोवर द पोजिसन अफ द एलिमेन्ट मोर रिएक्टिभ इज द एलिमेन्ट। मेटलको केसमा हो भने चाहिँ जति ठुलो एटमिक साइज भयो ऊ धेरै रिएक्टिभ हुन्छ, किनभने उसले इलेक्ट्रोन लुज गर्नुपर्ने हुन्छ है। त्यो भएर पोटासियम इज मोर रिएक्टिभ देन सोडियम, किनभने पोटासियम चाहिँ सोडियमभन्दा तलतिर हुन्छ है। सोडियम माथि हुन्छ, पोटासियम तल हुन्छ। बट इन नन मेटल्स अप्पर द पोजिसन अफ द एलिमेन्ट मोर रिएक्टिभ इज द एलिमेन्ट। तर नन मेटलको केसमा चाहिँ सानो स्मलर एटमिक साइज छ भने ऊ धेरै रिएक्टिभ भयो। त्यो कारणले गर्दाखेरि फ्लोरिन इज मोर रिएक्टिभ देन क्लोरिन, किनभने फ्लोरिन माथितिर हुन्छ, क्लोरिन तलतिर हुन्छ होइन। अब सोडियम माथितिर हुन्छ, पोटासियम तलतिर हुन्छ। अब यो मेटलको केसमा चाहिँ पोटासियम मोर रिएक्टिभ, नन मेटलको केसमा चाहिँ फ्लोरिन मोर रिएक्टिभ, किनभने पोटासियमको ठुलो साइज, फ्लोरिनको सानो साइज राइट। यो मेटल चाहिँ ठुलो साइज मोर रिएक्टिभ, नन मेटल चाहिँ सानो साइज मोर रिएक्टिभ। ओके, अब उसै गरेर लेफ्ट र राइटको रिलेसन हेरौँ। इन केस अफ मेटल्स बिगर द एटमिक साइज मोर रिएक्टिभ इज द एलिमेन्ट होइन। सो मेटल्स टुवर्ड्स लेफ्ट भनेको यता पिरियोडिक टेबलको ग्रुप 1 र 2 मा जुन चाहिँ मेटल हुन्छ ती मेटलहरू चाहिँ मोर रिएक्टिभ हुन्छन् होइन। इक्जाम्पल सोडियम इज मोर रिएक्टिभ देन म्याग्नेसियम। अब यस्तो हुन्छ, सोडियम यहाँ हुन्छ होइन, म्याग्नेसियम यो भयो, सोडियम 1A भयो, म्याग्नेसियम 2A भयो, लेफ्टमा भयो नि होइन। सोडियम चाहिँ मोर रिएक्टिभ भयो राइट हो। त्यसरी
But in non-metal, smaller the atomic size, more reactive is the element. अब non-metal को केसमा चाहिँ यसरी जति सानो भयो उ त्यति रियाक्टिभ हुने भयो। त्यो कारणले गर्दा ग्रुप 7A एलिमेन्ट्सहरू चाहिँ के हुन्छ एकदमै मोस्ट रियाक्टिभ नन मेटल्स हुन्छ। 7A चाहिँ यतै राइटपट्टि हुन्छ नि त, ग्रुप 0 को अगाडिपट्टि हुन्छ हैन, त्यो भएर चाहिँ मोर रियाक्टिभ भए हैन। इक्जाम्पल फ्लोरिन इज मोर रियाक्टिभ देन अक्सिजन। अब पिरियोडिक टेबलमा चाहिँ कस्तो हुन्छ भने फ्लोरिन यहाँ हुन्छ अनि अक्सिजन चाहिँ यहाँ हुन्छ नि हैन हो। अनि त्यसपछि यो फ्लोरिन चाहिँ यता अब के भयो उसको चाहिँ स्मलर एटोमिक साइज भएको हुनाले फ्लोरिन मोर रियाक्टिभ भयो राइट, नन मेटलको केसमा चाहिँ हो। त्यो भएर मेटल र नन मेटल हुनलाई चाहिँ यो नन मेटलमा रियाक्टिभिटी के हुन्छ, नन मेटलमा रियाक्टिभिटी के हुन्छ भन्ने फरक हुन्छ है। मेटलमा कस्तो हुन्छ, नन मेटलमा कस्तो हुन्छ भन्ने एटोमिक साइजले। सो दिस इज क्वेसन नम्बर 6 है। अब क्वेसन नम्बर 7 हेरौँ। विच टाइप अफ सल्ट इज सोडियम बाइकार्बोनेट। सोडियम हाइड्रोजन कार्बोनेट पनि भन्छ, सोडियम बाइकार्बोनेट पनि भन्छ यसलाई। राइट विथ रिजन, यो किन चाहिँ के टाइपको सल्ट हो र किन भन्ने क्वेसन छ है। सोडियम बाइकार्बोनेट अर सोडियम हाइड्रोजन कार्बोनेट इज एन एसिडिक सल्ट। यो चाहिँ हाइड्रोजन छ नि त, यो हाइड्रोजन प्रेजेन्ट भएको कारणले एसिडिक सल्ट भयो। बिकज इट इज फर्म बाई पार्शियल डिस्प्लेसमेन्ट अफ हाइड्रोजन एटम अफ एन एसिड बाई बेस। अब यो फर्म हुँदाखेरि यो बन्दाखेरि चाहिँ हाइड्रोजन एसिडको हाइड्रोजन चाहिँ बेसले चाहिँ के गरेन, कम्प्लिटली रिप्लेस गरेन। सम अमाउन्ट अफ हाइड्रोजन इज लेफ्ट, बाँकी बस्यो हैन। त्यसले गर्दाखेरि एसिडिक प्रपर्टी उसको बाँकी बस्यो त्यहाँनिर। सो दिस सल्ट कन्टेन्स एसिडिक प्रपर्टिज ड्यू टु प्रेजेन्स अफ हाइड्रोजन आयन्स राइट। यो हाइड्रोजनको प्रेजेन्सले गर्दाखेरि चाहिँ एसिडिक प्रपर्टी उसमा हुन्छ र यो के हो, यो एसिडिक सल्ट हो हैन। ड्यू टु प्रेजेन्स अफ हाइड्रोजन आयन्स व्हेन इट डिजल्भ्स इन वाटर राइट। सोडियम बाइकार्बोनेट अथवा सोडियम हाइड्रोजन कार्बोनेट एसिडिक सल्ट, जुन चाहिँ सल्टहरूमा यो हाइड्रोजन देखिन्छ बाइकार्बोनेटहरू हुन्छ नि, तिनीहरू चाहिँ एसिडिक सल्ट हुन्। ओके, क्वेसन नम्बर 8। एल्युमिनियम इज भेरी रियाक्टिभ मेटल, हाउएभर द फुड्स इन एल्युमिनियम पट्स डोन्ट रियाक्ट विथ द पट्स। वाइ र एल्युमिनियम चाहिँ रियाक्टिभ मेटल हो तर फुडहरू चाहिँ एल्युमिनियमको भेसलमै राखिन्छ। त्यसको कारण के हो हैन। फुड्स आर केप्ट इन एल्युमिनियम पट्स बिकज द सर्फेस अफ इट इज कोटेड विथ एल्युमिनियम अक्साइड। एल्युमिनियमको सिलावरको जुन चाहिँ सर्फेसमा चाहिँ के हुन्छ भने एल्युमिनियम अक्साइड भन्ने के हुन्छ, एल्युमिनियम अक्साइड कम्पाउन्डको कोटिङ हुन्छ भनेको एकदम हार्ड कोटिङ के हुन्छ त्यहाँनिर एडहेयर भएको हुन्छ, टाँसेको हुन्छ है। दिस हार्ड लेयर अफ एल्युमिनियम अक्साइड डज नट अलाउ केमिकल रियाक्सन्स टु टेक प्लेस। र एल्युमिनियम अक्साइड भएको कारणले गर्दाखेरि चाहिँ रियाक्सन्सहरू हुँदैन हैन। अल्दो एल्युमिनियम इज रियाक्टिभ मेटल तर उसको सर्फेसमा चाहिँ एल्युमिनियम अक्साइड छ र रियाक्सन नहुनको कारणले चाहिँ फुडहरू चाहिँ केमा राखिन्छ, एल्युमिनियमको भेसलमा राखिन्छ। र जस्तो एल्युमिनियम प्योर एल्युमिनियम चाहिँ बन्छ नि, एज सुन एज प्योर एल्युमिनियम इज मेड वेन इट इज एक्सपोज टु एयर, एयरसँग कन्ट्याक्ट भएर एल्युमिनियम अक्साइड बनिहाल्छ किनभने एल्युमिनियम त रियाक्टिभ मेटल हो र ऊ फ्रेसली मेड भएर अक्सिजनमा एयरमा एक्सपोज हुनु बित्तिकै त्यसमा एल्युमिनियम अक्साइड बनिहाल्छ। ओके, क्वेसन नम्बर 9। राइट टु डिफरेन्सेस बिट्विन थर्मोप्लास्टिक एन्ड थर्मोसेटिङ प्लास्टिक। थर्मोप्लास्टिक भनेको सफ्ट प्लास्टिक, इलास्टिक अनि ब्रिटल हुँदैन, लेस ब्रिटल हुन्छ। अनि थर्मोसेटिङ भनेको हार्ड प्लास्टिक हो, स्ट्रङ हुन्छ, मोर ब्रिटल हुन्छ भनेको दिस क्यान ब्रेक इन्टु पिसेस किनभने हार्ड हुन्छ। थर्मोप्लास्टिक भनेको क्यान बी रिसेप्ड एन्ड रियुज, थर्मोसेटिङ भनेको क्यान नट बी रिसेप्ड एन्ड रियुज हो हैन। अब थर्मोप्लास्टिक चाहिँ बिकम सफ्ट अन हिटिङ तर थर्मोसेटिङ चाहिँ बिकम्स हार्डर अन हिटिङ। अब यो थर्मोप्लास्टिकको इक्जाम्पल पिभिसी भयो, थर्मोसेटिङ प्लास्टिकको इक्जाम्पल बेकलाइट भयो, मेलामाइन भयो हैन। सो दिज आर द डिफरेन्सेस बिट्विन थर्मोसेटिङ प्लास्टिक एन्ड थर्मोप्लास्टिक। क्वेसन नम्बर 10। Question number 10. What does it mean by planaria reproduces by the process of regeneration? अनि why is fertilization in cow is called internal fertilization? Planaria मा जुन चाहिँ fertilization reproduction हुन्छ उसलाई चाहिँ regeneration किन भनिन्छ भनेको किनभने it can regenerate भनेको regrow गर्न सक्छ
किनभने होल अर्गानिजम इज ग्रोन फ्रम ब्रोकन बडी पार्ट्स र बडी पार्ट्स चाहिँ सानो सानो टुक्रामा चाहिँ ब्रेक भयो भने टुक्रियो भने हरेक टुक्रा चाहिँ एउटा होल अर्गानिजम एन्टायर अर्गानिजममा ग्रो हुन सक्छ रिग्रो हुन सक्छ त्यसैले चाहिँ यसलाई के भनिन्छ रिजेनेरेसन भनिन्छ एसेक्सुअल रिप्रोडक्सन है अब अर्को चाहिँ काउको फर्टिलाइजेसन जुन चाहिँ हुन्छ त्यसलाई चाहिँ इन्टरनल फर्टिलाइजेसन भनिन्छ किन भन्दाखेरि चाहिँ फ्युजन अफ मेल एन्ड फिमेल ग्यामेट अथवा एग्स जुन चाहिँ एग्स हुन्छ मेल एग र फिमेल एग उसको फ्युजन भनेको उसको युनियन फर्टिलाइजेसन चाहिँ के हुन्छ बडीको भित्र टेक्स प्लेस विदिन द फिमेल्स बडी फिमेलको बडी भित्र हुने हुनाले चाहिँ उसको ओभरीमा हुने हुनाले चाहिँ के भन्छ उसलाई इन्टरनल फर्टिलाइजेसन भन्छ टेक्स प्लेस विदिन द फिमेल्स बडी that is called internal fertilization mammals reptile birds को चाहिँ internal fertilization हुन्छ नि हैन okay valves are present in veins but not in the arteries why है अब veins मा चाहिँ blood vessel को कुरा blood flow slowly अनि pressure हुँदैन उसमा हैन so there is chance of backflow of blood अनि यो रोक्नलाई चाहिँ valves हुन्छ भेनमा तर आर्टरिजमा चाहिँ ब्लड फ्लोज अन्डर हाई प्रेसर विथ ग्रेटर स्पिड भएको हुनाले उसमा ब्याक फ्लो हुने चान्सेस हुँदैन त्यो डेन्जर हुँदैन त्यो कारणले आर्टरिजमा चाहिँ भाल्भ्स हुँदैन ओके क्वेशन नम्बर 12 एक्सप्लेन द रिजन दैट only one character is found expressed in F1 generation of Mendel's experiment अब इन मेन्डल्स मोनोहाइब्रिड क्रस एक्सपेरिमेन्टमा चाहिँ हामीले के देखेको छौं भने ओन्ली वान क्यारेक्टर इज सीन इन F1 जेनेरेसन फर एक्जाम्पल प्योर टल र यो प्योर डफ सर्ट चाहिँ क्रस गराइयो भने F1 जेनेरेसनमा चाहिँ सबै टल अफ स्प्रिङ्स देखा पर्छ हैन सबै टल चाहिँ प्योर टल हैन तर उ हाइब्रिड टल हो भनेर हामीलाई थाहा छ यो कारणले एउटै मात्रै क्यारेक्टरिस्टिक्स के हुन्छ एक्सप्रेस हुन्छ एउटै मात्रै क्यारेक्टर एक्सप्रेस हुन्छ त्यो चाहिँ ल अफ डोमिनेन्स को कारणले हो मेन्डल्स फर्स्ट ल मेन्डलिजमको फर्स्ट ल हैन ल अफ डोमिनेन्स अकर्डिङ टु फर्स्ट ल अब यो लले चाहिँ के भन्छ भने according to first law of dominance only one character is seen and other remains hidden in F1 generation एउटा मात्रै क्यारेक्टर देखा पर्छ दुईटा प्योर क्यारेक्टरहरु क्रस भयो भने र अर्को क्यारेक्टर चाहिँ हिडन बस्छ लुकेर बस्छ जसलाई चाहिँ ल अफ डोमिनेन्स भनिन्छ ओके अब द क्वेशन नम्बर 13 व्हाट आर मेन्ट बाइ डोमेस्टिक वेस्ट एन्ड इन्डस्ट्रियल वेस्ट डोमेस्टिक वेस्ट घरेलु यो के भयो वेस्ट भयो हैन आर प्रोड्युस्ड एट होम्स अर रेसिडेन्शियल एरिया भनेको बसोबास गर्ने ठाउँ हैन दिज आर फूड मेनली फूड वेस्ट भयो प्लास्टिक्स त हुन्छ हैन स्युवेज भनेको ड्रेन सिस्टम हुन्छ नि सबैको घरहरुमा त्यो भयो वेस्ट मेनली भयो हैन अब इन्डस्ट्रियल वेस्ट भनेको चाहिँ इन्डस्ट्री औद्योगिक कल कारखानाबाट इन्डस्ट्रीबाट चाहिँ के हुने प्रोड्युस हुने अनि लाइक के हुन्छ भने लेदर जुन चाहिँ रिफाइन गरेको पेन्टको कामहरुको हुन्छ केमिकलहरु हरेक प्रकारको केमिकल्सहरु हुन्छ मेडिसिन्स हुन्छ कलर्स हुन्छ आर्टिफिशियल कलरहरु ओयल हुन्छ पेपर्स हुन्छ ग्लासेस हुन्छ मेटल्स हुन्छ स्मोक्स भनेको ग्यासेस भेहिकल्सहरुले कल कारखानाबाट ग्यासेस त निस्किनै राखेको हुन्छ प्लास्टिक्सहरु भयो यो प्रकारको वेस्टलाई चाहिँ इन्डस्ट्रियल वेस्ट भनिन्छ लार्ज अमाउन्टमा इन्डस्ट्रियल वेस्ट चाहिँ धेरै अमाउन्टमा हुन्छ डोमेस्टिक वेस्ट चाहिँ अब चाहिँ इन्डस्ट्रियल भन्दाखेरि कमै हुन्छ तर सिटी एरियामा र टाउनहरुमा चाहिँ डोमेस्टिक वेस्ट पनि धेरै नै हुन्छ Okay, so these are domestic waste and industrial waste. Describe in brief the Kant-Laplace nebula hypothesis about the origin of the earth. अब origin of the earth को विषयमा क्वेशन सोधिएको छ यो चाहिँ जियोलोजी पार्टबाट अब नेबुला हाइपोथेसिस वाज गिवन बाइ क्यान्ट एन्ड लाप्लास हैन क्यान्टले चाहिँ कति 1755 एडी मा लाप्लासले चाहिँ त्यसलाई के गरेर इम्प्रुभ गरेर चाहिँ 1796 एडी मा जो 17th सेन्चुरीको कुरा भयो हैन यो ओके नेबुला हाइपोथेसिस भनिन्छ क्यान्ट र लाप्लास है अब अकर्डिङ टु दिस हाइपोथेसिस चाहिँ द क्लाउड अफ हट ग्यासेस एन्ड डस्ट वाज स्पिनिङ स्लोली अब यसले के भन्छ भने
क्लाउड र डस्टहरू चाहिँ के भयो भने जुन चाहिँ ग्यासेसको क्लाउड थियो त्यो चाहिँ स्लोली स्पिन भइराखेको थियो, स्लोली स्पिन भइराखेको थियो, हट ग्यास थियो होइन। अब यो क्लाउड चाहिँ के हो अरे स्लोली स्पिन भइराखेको थियो यसमा होइन है, स्लोली स्पिन भइराखेको थियो है। तर जति समय बित्दै गयो यो चाहिँ अलिअलि कुल डाउन हुँदै गयो, सेलाउँदै गएपछि अब साइज सानो हुँदै गयो, साइज सानो भएपछि यो चाहिँ के भन्छ छिटो चाहिँ के भयो स्पिन भयो भनेको घुम्यो यसरी। त्यो हुँदाखेरि चाहिँ अब के भयो कुलिङ डाउन प्रोसेस भयो नि त उसको होइन। सो इन कोर्स अफ टाइम इट कुल डाउन एन्ड बिकेम स्मलर विच मेड इट टु स्पिन फास्टर, स्पिन उसको फास्टर भयो। सो वेन इट वाज स्पिनिङ फास्टर द क्लाउड फ्रम इट्स आउटर सर्फेस वाज थ्रोन आउट। अब जब यो चाहिँ एकदम स्पिडले चाहिँ स्पिन भयो रिभल्भ भयो उसको आउटर सर्फेसबाट चाहिँ क्लाउड चाहिँ उछिटिएर थ्रोन आउट भयो भनेको स्केप इन्टु द स्पेस भनेको होइन। यो चाहिँ फालियो भनेको नि स्पिडले अब घुम्दाखेरि चाहिँ ऊ चाहिँ उछिटिएर चाहिँ बाहिर निस्कियो भनेको थ्रोन आउट भनेको होइन। दिस क्लाउड वाज कलेक्टेड टुगेदर टु फर्म फर्स्ट प्लानेट। अब यो सबै थ्रोन आउट भएको चाहिँ यो चाहिँ उछिटिएर गएको यो क्लाउडहरू चाहिँ एक ठाउँ जम्मा भएर एउटा प्लानेट बन्यो, फर्स्ट प्लानेट बन्यो है। अब यो प्रोसेस चाहिँ कन्टिन्यू भयो, यो प्रोसेस कन्टिन्यू भएर चाहिँ अरू रिमेनिङ प्लानेटहरू पनि यसरी नै बन्यो होइन। अनि त्यसलाई चाहिँ अब जति प्लानेट बन्दै जान्छ उनीहरू चाहिँ के भयो यो उसको यो ग्राभिटेसनले गर्दाखेरि यो मेन मासको वरिपरि घुमिराख्ने भयो क्या, रिभल्भ कन्टिन्यू टु रिभल्भ बिकज देयर वाज फोर्स बिट्विन टु बडिज होइन। ग्राभिटेसनल फोर्सले चाहिँ त्यसलाई उसलाई उछिटेर जान दिएन र त्यो भएर चाहिँ रिभल्भ गरिराख्यो र त्यो भएर चाहिँ रिमेनिङ प्लानेटहरू पनि बन्यो। सो दिस इज क्यान्ट लप्लास नेबुला हाइपोथेसिस। उसले चाहिँ के भन्छ भने अर्थ र सोलर सिस्टम चाहिँ कहाँबाट सुरु भयो हट क्लाउड अफ ग्यासेसबाट सुरु भयो, हट स्टेटमा थियो त्यसपछि बिस्तारै घुम्दै गएपछि प्लानेटहरू बन्यो भन्ने यो चाहिँ के हो डिस्कसन हो। र विथ दिस वी कम्प्लिट दिस डिस्कसन। ओके